Hello everyone. So in this tutorial we will learn about the nervous system. So nervous system लाई कसरी चाहिँ organize गरिएको छ, classify गरिएको छ. Just as an introductory part we will talk about the nervous system. So wait at the end please have or watch it very patiently. At the end I will try to summarize the nervous system in physiology in 1 minute itself. So okay. So अब चाहिँ हामीले यसमा फर्स्ट फेज नर्भस सिस्टमको इन आवर फिजियोलोजी एन्ड इन सब्सिक्वेन्ट ट्युटोरियल्स वी विल टक अबाउट पहिला जस्तै यो आजको इन्ट्रोडक्टरी पार्ट भयो नर्भस सिस्टमको, देन वी विल टक अबाउट न्युरोन, नर्भ फाइबर्स है, तिनीहरूको क्लासिफिकेसन, त्यसपछि डिजेनरेसन एन्ड रिजेनरेसन. दिज आर the topics which we miss basically in our lecture hours and while study, because exam theory paper ma yo khasai important देखिदैन. बट ट्रस्ट मी इन युएसएमएली अरू अथवा पिजी इन्ट्रान्सेसहरूमा चाहिँ दिस इज भेरी मच इम्पोर्टेन्ट टपिक टु लर्न अबाउट द बेसिक थिङ्स इन नर्भस सिस्टम. सो वी विल फर्स्ट कभर आउट कभर दिज वन्स, देन आफ्टर वी विल टक अबाउट द सिस्टम्स है, त नर्भस सिस्टमको डिटेल्समा अरू के कसो हुन्छ भनेर. ओके, देन लेट्स मुभ अन आजको इन्ट्रोडक्सन पार्टमा. सो इन्ट्रोमा नर्भस सिस्टम क्यान बी अर्गनाइज्ड अर क्लासिफाइड एनाटोमिकली एज वेल एज फङ्सनली. सो पहिला एनाटोमिकली यसो हेर्दाखेरि चाहिँ वी हेभ द सेन्ट्रल नर्भस सिस्टम एन्ड पेरिफेरल नर्भस सिस्टम. सेन्ट्रल नर्भस सिस्टम इन अ सेन्स कि सेन्ट्रल रेगुलेटर भयो, यो चाहिँ मेनली सेन्ट्रल रेगुलेटर भयो. सो एनाटोमिकल स्ट्रक्चर विच इज लोकेटेड सेन्ट्रली ब्रेन एन्ड स्पाइनल कर्ड. र पेरिफेरल भनेको हाम्रो बडीको स्किन, मसल्स, जोइन्ट्स, ब्लड भेसल्स पेरिफेरीबाट सेन्ट्रल नर्भस सिस्टममा जोइन गर्ने एउटा सिस्टम भयो, त्यसलाई हामीले के भन्छौँ त पेरिफेरल नर्भस सिस्टम. सो इट इन्क्लुड्स क्रेनियल नर्भ एनाटोमिकली एन्ड स्पाइनल नर्भ. क्रेनियल एन्ड स्पाइनल नर्भ, र यसको चाहिँ हामीले क्लासिफिकेसनमा पनि कुरा गर्नेछौँ. 12 क्रेनियल नर्भ, 12 पेयर्स एन्ड 31 पेयर्स अफ स्पाइनल नर्भ्स वी हेभ गट. सो यिनीहरूको डिफ्रेन्ट फिचर्समा यिनीहरू मोटर, सेन्सरी र यो चाहिँ स्पेसली मिक्स्ड अथवा बोथ नै हुन्छ. सो ओके, सो अब चाहिँ यो पेरिफेरल नर्भस सिस्टममा अझै फर्दर फङ्सनली डिभाइड गर्दाखेरि वी क्यान सी. सो एनाटोमिकली त आउटलुकमा जस्ट वी क्यान सी कि सेन्ट्रल नर्भस सिस्टम छ र पेरिफेरल नर्भस सिस्टम छ. र सेन्ट्रल नर्भस सिस्टमको एनाटोमिकल स्ट्रक्चर जसले कन्स्टिट्युट गरिरहेछ, आई मिन what is making up this central nervous system, we have the structure brain and spinal cord. र peripheral nervous system लाई बनाउने anatomical nerve fibers which are cranial and spinal. so यो पेरिफेरीमा चाहिँ अब हाम्रो न्युरोनको एक्जन र डेन्ड्राइट इज युजुअली नन एज द फाइबर. सो पेरिफेरीमा यसको एकुमुलेसन अथवा यसको चाहिँ जस ग्यादरिङ अथवा यसको बन्डललाई हामीले के भन्छौँ त नर्भ फाइबर अथवा नर्भ नै भन्छौँ. बट सेन्ट्रल नर्भस सिस्टममा त्यस्तो एक्जनको कलेक्सनलाई चाहिँ वी विल कल इट द ट्र्याक्ट्स है त. सो ट्र्याक्ट भयो र नर्भ भयो. ओके, नाउ अब चाहिँ अब यो जे होस् अब फङ्सनली कुरा गरौँ. सो फङ्सनली अब यो क्रेनियल अथवा स्पाइनल नर्भ जुन एनाटोमिकल प्रेजेन्स छ त्यो न्युरोन्सहरूको, दे आर नाउ फङ्सनिङ एज मोटर और सेन्सरी. सो त्यो मध्ये चाहिँ वी हेभ गट मोटर कम्पोनेन्ट एन्ड सेन्सरी कम्पोनेन्ट. सो पेरिफेरल नर्भस सिस्टमलाई फङ्सनल्ली मोटर न्युरोन र सेन्सरी न्युरोनको बेसिसमा क्लासिफाई गऱ्यौँ. सो मोटर कम्पोनेन्ट इज अल्सो नन एज द इफरेन्ट, वेयर एज सेन्सरी कम्पोनेन्टलाई अझै पनि हामीले के भन्न सक्छौँ त एफरेन्ट. सो एफरेन्ट विल टेक इन्फर्मेसन टु द सिएनएस फ्रम सेन्सरी अर्गेन्स भनौँ, अथवा बाहिरको हाम्रो पेरिफेरल अर्गेन्सबाट सिएनएससम्म इन्फर्मेसन लाने न्युरोन्स अथवा त्यो सिस्टमलाई हामीले पेरिफेरल नर्भस सिस्टमको एफरेन्ट सिस्टम अथवा सेन्सरी नर्भस सिस्टम भन्यौँ. एन्ड देन मोटर न्युरोनको मद्दतले सिएनएसबाट मसल, ग्ल्यान्ड अथवा स्किनसम्म हाम्रो पेरिफेरीमा इन्फर्मेसन ल्याउने इन द फर्म अफ इम्पल्स. सो त्यस्तो न्युरोन अथवा नर्भस सिस्टमलाई विल से द्याट मोटर नर्भस सिस्टम. ओके, अनि अब यो चाहिँ मोटर कम्पोनेन्ट अथवा इफरेन्ट कम्पोनेन्टले अब के मतलब यसलाई फर्दर केमा क्लासिफाई गर्न सकिन्छ त सोम्याटिक नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टममा. सो सोम्याटिक नर्भस सिस्टमले अटोनोमिकली जो सिएनएसबाट अटोनोमिक एउटा इन्भोल्युन्टरी रेस्पोन्सेस एक्ट गराउने. सपोज दिस इज द अटोनोमिक नर्भस सिस्टम. सो इट कन्ट्रोल्स द अटोनोमिक अथवा इन्भोल्युन्टरी रेस्पोन्सेस जुन चाहिँ हाम्रो विलमा हुँदैन. सो डिफ्रेन्ट भिसरल अर्गेन्स अथवा इन्टर्नल हाम्रो बडीको अर्गेन्सहरू जुन हाम्रो कन्ट्रोलमा हुँदैन, सो दिस इज कन्ट्रोल्ड बाई द अटोनोमिक नर्भस सिस्टम. वेयर एज यो सोम्याटिक नर्भस सिस्टममा चाहिँ वी क्यान कन्ट्रोल द मुभमेन्ट.
सो दिस इज अल्सो नोन एज भोल्युन्टरी अथवा त्यही भएर यसलाई सोम्याटिक भन्छौँ। सो युजुअली यसमा चाहिँ स्केलेटल मसल्स रिलेटेड हुन्छ, स्केलेटल मसल्स एन्ड जोइन्ट्स जुनमा चाहिँ हामीले भोल्युन्टरी मुभमेन्ट गराउन सक्छौँ। सो यो भयो अटोनोमिक नर्भस सिस्टम र सोम्याटिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम इज फर्दर डिभाइडेड इन्टु सिम्पथेटिक एन्ड प्यारासिम्पथेटिक। सपोज एट इमर्जेन्सी कन्डिसन कुनै किसिमको फाइट र फ्लाइटवाला कन्डिसनमा चाहिँ सिम्पथेटिक डिभिजन एक्टिभेट हुन्छ भनेपछि प्यारासिम्पथेटिक डिभिजन इज एक्टिङ इन लाइक रेस्टिङ एन्ड डाइजेस्टिङ कन्डिसन, जस्ट खाएर बस्यो सुत्यो पचायो वाला कन्डिसनमा। एन्ड देन सिम्पथेटिक नर्भस सिस्टम इज एक्टिङ अन द फाइट एन्ड फ्लाइट अथवा इमर्जेन्सीको कन्डिसनमा। ओके, सो दिस बिकम्स द एउटा अर्गनाइजेसन अफ नर्भस सिस्टम। सी मैले अघि पनि सायद भने होला कि कुनै पनि अथरको एउटा अथेन्टिक अथवा एकदम हार्ड एन्ड फास्ट रुल छैन क्लासिफाई गर्नलाई, बट बेसिकली चाहिँ यसरी अर्गनाइज गर्न सकिन्छ। जस्तै यो पेरिफेरल नर्भस सिस्टमलाई डाइरेक्टली सोम्याटिक र अटोनोमिकमा क्लासिफाई गरेर स्टडी गर्न सकिन्छ। सो अल्सो देयर इज एनदर एन्टेरिक नर्भस सिस्टम। यसमा हामी अर्को पनि भन्छौँ कि डाइरेक्ट इन्टर्नल अर्गन भन्दा पनि हाम्रो इन्टेस्टाइनहरूमा यो नर्भस सिस्टमले एक्ट गरिरहेको हुन्छ छुट्टै। सो द्याट इज एनदर टपिक। अब यो हामीले चाहिँ सेकेन्ड इयर पढ्दाखेरि सिस्टमिक सिस्टम पढ्दाखेरि वी विल लर्न अबाउट द्याट। अब यसमा चाहिँ वाट वी हेभ टु नो कि यो ट्युटोरियलमा सेन्ट्रल नर्भस सिस्टमको एनाटोमिकल कन्स्टिट्युएन्ट ब्रेन र स्पाइनल कर्ड। स्पाइनल कर्ड त हाम्रो यसको छुट्टै नै एउटा ब्रोड टपिक हुन जान्छ। ओके, एन्ड इन द्याट टपिक वी विल लर्न अबाउट कि हाउ स्पाइनल कर्ड इज एक्टिङ एन्ड वाट इज इट्स फिचर्स। सिमिलरली अहिले चाहिँ हामीले ब्रेनको पार्टको कुरा गर्नेछौँ। सो पार्ट अफ ब्रेन। त्योभन्दा पहिला आई वुड लाइक टु इन्क्लुड वान थिङ कि नर्भस सिस्टममा ब्रेनमा चाहिँ ग्रे म्याटर भनेको आउटर साइडमा हुन्छ। सपोज दिस इज ब्रेन, सो यो आउटर साइड अथवा यसको पेरिफेरीमा यो ब्रेनमा जति पनि बाहिरतिर देखिन्छ माथि सर्फेसमा, द्याट वुड बी द ग्रे म्याटर। ग्रे म्याटर इज फर्मड बाई द सेल बडी। न्युरोनको सेल बडीले ग्रे म्याटर बनाउँछ। र अहिले हामीले फर्दर सब्सिक्वेन्ट ट्युटोरियल न्युरोन, नर्भ फाइबर तिनीहरूको क्लासिफिकेसन्सहरू बुझ्दै जाँदा वी विल अन्डरस्ट्यान्ड अबाउट ग्रे म्याटर एन्ड व्हाइट म्याटर एज वेल। अनि त्यसै गरी यसको डिपर टिस्यु विल बी लोकेटेड लाइक मेड अफ द व्हाइट म्याटर। सो व्हाइट म्याटर कसले बनाउँछ त हाम्रो युजुअली माइलिनेटेड एक्जोन्सले बनाउँछ अथवा माइलिनेटेड नर्भ फाइबरले व्हाइट म्याटर बनाउँछ। सो मैले अघि एउटा कुरा यो पनि भने कि पेरिफेरल नर्भस सिस्टममा जुन फाइबरहरूको एकुमुलेसन र बन्डलले र कलेक्सनले के बनाउँछ त पेरिफेरीमा वी कल इट नर्भ, वेयर एज त्यही कलेक्सन अफ नर्भ फाइबर इन सेन्ट्रल नर्भस सिस्टम वी विल कल इट एज द ट्र्याक्ट्स। सो यो भयो। अब ग्रे म्याटर व्हाइट म्याटरको पनि कुरा भयो। अब हामीले ब्रेनको पार्ट्सको कुरा गर्नेछौँ। एज वी नो दिस हैज जस्ट बीन द इंट्रोडक्टरी पार्ट अफ द नर्भस सिस्टम। यो ट्युटोरियलमा जस्ट एउटा बेसिक इन्फर्मेसन के कसो हुँदो रहेछ भनेर वी आर जस्ट लर्निङ। सो अब पार्ट्स अफ ब्रेनको बारेमा कुरा गरौँ। पार्ट्स अफ ब्रेन हैज अलवेज बिन काइन्ड अफ डिफिकल्ट टु लर्न, मेमोराइज एन्ड कोरिलेट है त, त्यसको कुन पार्टको कुन हो भनेर। सो लेट मी मेक यु मच मोर इजियर टुडे। सो सो दिस इज कोरोनल भ्यू। भनाइको मतलब कोरोनल भ्यू भनेको इफ ब्रेन छ भने इफ यु कट इट फ्रम देयर एन्ड इफ यु विल लुक इट फ्रम द इन फ्रन्ट देन यो भ्यू आउँछ हाम्रो। सो दिस इज ब्रेन, ब्रेन स्टेम, देन स्पाइनल कर्ड। सो ब्रेन स्टेममा के हुन्छ त मिड ब्रेन एन्ड देन पोन्स एन्ड देन मेडुला अब्लाङ्गाटा। सो ब्रेनमा पनि वी हेभ गट फोर ब्रेन, लाइक फोर ब्रेन, मिड ब्रेन एन्ड देन हाइन्ड ब्रेन। सो हेयर इज द स्ट्रक्चर। यसलाई काटेपछि वी विल लाइक इट विल अपियर लाइक दिस। सो यो चाहिँ हाम्रो 4th विक अफ इन्ट्रा युटेराइन लाइफ, यो एनाटोमीको एम्ब्रियोलोजीमा पनि हामीले यसको बारेमा पढ्नेछौँ। सो 4 weeks अफ इन्ट्रा युटेराइन लाइफमा प्राइमरी भेसाइकल्स बनेको हुन्छ, whereas 5th weekमा इट विल डेभलप इन्टु द सेकेन्डरी ब्रेन भेसाइकल्स, whereas these are the derivatives from the vesicles and that is why these are much more important to learn. अब 4 ब्रेन, यो भयो मिड ब्रेन र यो भयो हाइन्ड ब्रेन। सो दिस इज 4 ब्रेन, मिड ब्रेन एन्ड हाइन्ड ब्रेन। ओके, सो यो चाहिँ ग्रीक वर्डमा यसलाई हामीले के भन्यौँ एन्सेफालन भनेको ब्रेन हो, वेराज प्रोज भनेको 4 भयो। सो 4 ब्रेन भयो। यो मेज भनेको मिड र एन्सेफालन भनेको ब्रेन। सो द्याट इज द मिड ब्रेन, वेराज रोम्बेन्सेफालन भनेको हाइन्ड एन्ड ब्रेन। अल्सो रोम्बेन्सेफालन भन्नुको पछाडि रिजन भनेको यो अलिकति चाहिँ रोम्बोइडल इन सेप इज लाइक रोम्बोइडल इन अपियरेन्स, द्याट इज वाइ अल्सो वी कल इट रोम्बेन्सेफालन। र यिनीहरूको सेकेन्डरी भेसाइकल्स प्रोजेनको चाहिँ टेलेन र डाइएन्सेफालन छ भनेपछि मेजेनको मेजेन्सेफालन जस्ताको त्यस्तै हुन्छ। इट विल नट डेभलप इन्टु एनी अदर एक्स्ट्रा
त्यसै गरी रोम्बेन्सेफालनको चाहिँ अरू भेसाइकल सेकेन्डरीमा चाहिँ वी हेभ गट मेटेन्सेफालन र माइलेन्सेफालन। सो अब यति बुझ्दा अथवा भन्दाखेरि वी माइट बी फिलिङ लाइक कन्फ्युज कि यो कुन सेफालन यति धेरै छ। सो लेट मी मेक यु अ निमोनिक्स एन्ड देन इट विल बी मच मोर इजियर फर यु टु लर्न। सो मैले अब बोल्ने अब एकछिनमा आई विल से द निमोनिक। इफ यु रिपिट इट वन्स ट्वाइस थ्राइस इन योर हेड एन्ड कन्सोलिडेट इन योर मेमोरी देन इट विल बी भेरी मच इजियर फर यु। सो अब हामीहरूले यसको बारेमा हेरौँ है त निमोनिक। सो प्रोफेसर टेलिङ टु डाई मी क्राइङ मेट माई फ्रेन्ड्स। सो दिस इज अ निमोनिक जसमा चाहिँ प्रोफेसर टेलिङ टु डाई मी क्राई अथवा नेपालीमा वी क्यान से रो। क्राई मिन्स रोम्बेन्सेफालन, रोबाट। सो मी क्राइङ मेट माई फ्रेन्ड्स। रिपिट इट वन्स ट्वाइस थ्राइस अनटिल एन्ड अनलेस यु रिमेम्बर इट। सो प्रोफेसरबाट प्रोजेन्सेफालन, टेलिङ मिन्स टेलेन्सेफालन, डाई मिन्स डाइएन्सेफालन र मिस जस्ताको त्यस्तै हुन्छ मिड ब्रेनमा। ओके, सो इट विल रिमेन एज मेजेन्सेफालन। देन आफ्टर क्राइङ मेट माई फ्रेन्ड्स। सो क्राइङबाट रोम्बेन्सेफालन भयो, देन मेटबाट मेटेन्सेफालन एन्ड माइलेन्सेफालन मेट माई फ्रेन्ड्स। ओके, अब यसको सेकेन्डरी भेसाइकल्सबाट पनि अब डेराइभ हुने स्ट्रक्चर्सहरूको बारेमा हेरौँ। वी हेभ गट cerebral cortex, hippocampus, basal nuclei र amygdaloid nucleus is derived from the telencephalon, whereas diencephalon consists of the thalamus, hypothalamus, epithalamus and metathalamus. Similarly, यो मेजेन्टको त मिड ब्रेन भइ नै हाल्यो। सो यो मेटेनको चाहिँ वी हेभ गट पोन्स एन्ड सेरेबेलम एन्ड देन माइलेनको आफ्नै मेडुला अब्लाङ्गाटा, माई फ्रेन्ड्सबाट मेडुला अब्लाङ्गाटा। सो दिस इज द ब्रेनको पार्ट्स, फोर ब्रेन, मिड ब्रेन एन्ड हाइन्ड ब्रेन, त्यसको भेसाइकल्स र तिनीहरूको कन्स्टिट्युएन्ट्स र डेरिभेटिभ्स। ओके, र लेट मी एड यु फ्यु इन्फर्मेसन कि सिएनएस इज डेभलप फ्रम द न्युरल ट्युब इटसेल्फ, दिज न्युरल ट्युब्स, एन्ड पेरिफेरल नर्भस सिस्टम इज युजुअली डेभलप फ्रम द न्युरल क्रेस्ट सेल्स। यो चाहिँ इम्ब्रोलोजीमा वी विल लर्न मच मोर डिटेल। अब मैले अघि प्रमिस गरेको थिएँ कि 1 मिनटमा आई विल ट्राई टु लाइक समराइज दिस नर्भस सिस्टम इन फिजियोलोजी। ओके, सो अब त्यो 1 मिनटको लागि लेट अस सी। सो वाट वी हेभ गट इज, यहाँनिर इन दिस डायग्राम वी क्यान क्लियरली सी कि दिस इज द नर्भस सिस्टम। सो यो नर्भस सिस्टममा यहाँ हाम्रो यो पेरिफेरी, सपोज दिस इज आवर स्किन मसल्सबाट, सो पेरिफेरीबाट इन्फर्मेसन लिएर स्पाइनल कर्डको थ्रुबाट लिएर जानेलाई हामीले के भन्छौँ त, यसलाई सेन्सरी अथवा एफरेन्ट न्युरोन्स, राइट। सेन्सरीबाट यसले चाहिँ जस एफरेन्टले सेन्सेसन लिएर गयो हाम्रो बडीको डिफ्रेन्ट मसल्स एन्ड अर्गेन्सबाट। सो जो सेन्सेसन जस्तै अब भाइब्रेसन, टच, प्रोप्रिसेप्सन, होइन, वार्म्स, कोल्ड, साउन्डको एन्ड अल द्याट। सो यो सेन्सेसन लिएर गयो सेन्सरी फाइबरले, अब उताबाट ब्रेनमा कन्सोलिडेट भयो, प्रोसेसिङ भयो, डिफ्रेन्ट ब्रेनमा लोब्सहरू छन्, सेरेब्रल हेमिस्फियरको छुट्टै अब हाम्रो एरिया छ, जस्तै फोर ब्रेन, मिड ब्रेनको टेलेन जस्तै हुन्छ नि हाम्रो पाइटल लोब्समा अथवा फ्रन्टल लोबमा अथवा अक्सिपिटल लोबमा डिफ्रेन्ट एरियाहरू छन्, फिल्डहरू छन्, ब्रोकाज एरिया जस्तै भयो, जस्तै स्पिचको, भिजनको, सबै सेन्सेसनलाई इन्टिग्रेट र कन्सोलिडेट गर्ने। सो त्यो एरियाबाट अब कन्सोलिडेट अथवा इन्टिग्रेट भएपछि म्यासेजलाई मोटर न्युरोनले क्यारी गरेर लिएर आउँछ बडीको पेरिफेरीमा, वेयर इट इज रिक्वायर्ड, जहाँ सेन्सेसन चाहिएको छ र जरुरी छ त्यसको म्यासेज रिप्लाई। अब यो लिएर आउने सिस्टमलाई हामीले के भन्छौँ त, डिसेन्डिङ नर्भस सिस्टम भयो, डिसेन्डिङ सिस्टम, अथवा यो चाहिँ अब अर्को चाहिँ यो सेन्सरीले हामीले अर्को के भन्छौँ त, एसेन्डिङ पाथवे। र यो दुइटै न्युरोन्सलाई तलमाथि के को थ्रुबाट आउने जाने गरिरहेछन् भनेपछि स्पाइनल कर्ड, एन्ड दस स्पाइनल कर्ड इज द हाइवे, र यहाँनिर थ्यालामस विल एक्ट एज द रिले स्टेसन अफ डिफरेन्ट सेन्सेसन्स। सो यसरी एसेन्डिङ र डिसेन्डिङलाई मोटर लिएर, डिसेन्डिङमा वी हेभ एक्स्ट्रा पिरामिडल एन्ड पिरामिडल ट्र्याक्ट्स, वेराज यो नर्भ फाइबर्सहरू लिएर जान्छ पेरिफेरीबाट, दिज आर नर्भ फाइबर्स। सो यो चाहिँ भयो हाम्रो समरी, र फिजियोलोजीमा हामीले यति नर्भस सिस्टमको बारेमा वी हेभ टु लर्न। जस्तै अब यहाँनिर काटियो भने के हुन्छ, तल माथि, होइन, नर्भस सिस्टममा के डिसअर्डर हुनसक्छ, अथवा यो नर्मल हाम्रो सेन्सेसन्सहरूमा के डिफरेन्स हुनसक्छ, के फरक पर्ला इन्जुरी हुँदा। सो अल दिज वी हेभ टु लर्न इन द नर्भस सिस्टम अफ फिजियोलोजी, एन्ड विच वी विल डु सब्सिक्वेन्टली ट्युटोरियलमा वी विल ट्राई टु अन्डरस्ट्यान्ड अबाउट एभ्रिथिङ।
See you again in the next tutorial. If this tutorial was helpful to you, do not forget to like, share and subscribe the Medvidz Nepal. Bye bye.